ल यो क्वेशन एकचोटि पढ अनि त्यसपछि कुरा गरौँ यसको बारेमा। सर स्लाइड दिन चाहिए बात छैन स्लाइड आएन र? हजुर स्लाइड आएन। अहिले ठीक छ आयो? आयो ल यो क्वेशन पढ दिन्छु। यो क्वेशन के भन्छ भन्दा a leveling instrument was set up midway between two pegs A and B 100 meter apart. दुईटा पेग A र B 100 मिटर अपार्टमा रहेछ। त्यसको बीचमा चाहिँ लेभल इन्स्ट्रुमेन्टलाई लगाएर चाहिँ राखेको रहेछ। The staff reading on A and B were 1.875 and 1.790 respectively. The instrument was then set up at a distance 10 meters from A on a line AB. The respective staff reading were दिएको छ। Calculate the correct staff reading on A and B when the line of collimation is exactly horizontal. के को क्वेशन हो यो? कतै हामीले पढेछौँ यसको बारेमा? यस्तो खालको यस्तो क्वेशन चाहिँ गरेको थिएन। क्वेशन गरेको छैन के टपिकसँग रिलेटेड? टु पेग टेस्ट एकदम हो। टु पेग टेस्टको क्वेशन भयो है। अब टु पेग टेस्टको डाटा तिमीले दिएको हामीले अगाडि पढेछौँ। के गर्ने हो त? ल के गर्नु पर्छ होला? डाटाहरु गिवन छ। तिम्रो काम भनेको पहिला फर्स्टमा चाहिँ ट्रु हाइट डिफरेन्स निकाल्नु पर्यो। फिगरहरु यस्तोको लागि चाहिँ फिगरहरु कम्पलसरी रूपमा बनाउने है। यस्तो क्वेशन आएको छ भने फिगरहरु बनाउने। पहिला के भनेछ? A र B भन्ने पोइन्ट छ। त्यसमा के गर्यो? लेभल मेसिन कतैतिर सेटअप गर्यो। यहाँबाट रिडिङ पढ्यो रे। फेरि यही चीज के छ? AB भन्ने लाइन छ। त्यसलाई प्रोड्युस गरेर 10 मिटर पर अहिले यो केसमा चाहिँ 100 मिटर हो। A र B को ग्याप A र B भयो। लेभल मेसिनलाई 10 मिटर पर फ्रम A भनेछ है। A बाट 10 मिटर पर लगेको छ। यो केसमा पनि डाटा दिएको छ दुईटै। यो A यो B हो भने यसलाई A1 अथवा A डैश B डैश भनौं। फर्स्टमा लेख्छ हामीले ट्रु हाइट डिफरेन्स निकाल्नु पर्यो। कुन केसबाट आउँछ ट्रु हाइट डिफरेन्स? सेटअप 1 बाट आउँछ कि सेटअप 2 बाट आउँछ? वन बाट आउँछ। एकदम 1 बाट आउँछ है। किन 1 बाट आउँछ? त्यो अगाडि पछाडी गर्दाखेरि त्यो एरर क्यान्सल हुन्छ त्यही भएर।
हो एरर क्यान्सल हुनको लागि मेन रिजन भनेको त्यो डिस्टेन्स के छ लेभल मेसिनबाट ए मा र बी मा हेरेको डिस्टेन्स इक्वल छ है त्यही भएर चाहिँ तिमीले जब चाहिँ ब्याक साइड माइनस फोर्थ साइड गर्छ त्यतिखेर जुन अगाडि यो ए भन्नेमा यदि एमाउन्ट अफ इरर ई भन्ने छ भने प्लस ई भनेर रिडिङ आएको रहेछ सपोज सर्टेन ट्रु भ्यालुमा प्लस ई गरेर आएको रहेछ बीमा पनि सर्टेन ट्रु भ्यालुमा प्लस ई गरेर आएको रहेछ भने तिमीले अब यो बी प्लस ई माइनस सरी अहिले के छ ए प्लस ई माइनस बी प्लस ई गर्दाखेरि चाहिँ त्यो ई चाहिँ माइनस भयो भने के हुन्छ प्लस माइनस क्यान्सल आउट हुन्छ होइन त्यही कारणले गर्दाखेरि ल त्यसो भए हामीले रिडिङ निकाल्नु पऱ्यो कति आउँछ त्यो भ्यालु 1.875 फर्स्ट केस आयो नि त यो दुईटा रिडिङ हो मिड वेमा भएको बेला दुईटाको डिफरेन्स गर्नु पऱ्यो कति आउँछ ट्रु हाइट डिफरेन्स कति आयो खै त बोल्दैन त तिम्रो 0.085 आयो सर हो 0.085 मिटर आयो यो चाहिँ ए देखि बी सम्मको चाहिँ रियल हाइट डिफरेन्स भनेको चाहिँ यति रहेछ है सेकेन्ड स्टेपमा गएपछि हामीले एपारेन्ट हाइट डिफरेन्स निकाल्नु पर्यो भनेको एपारेन्ट हाइट डिफरेन्स निकाल्न तिमीलाई फेरि डाटा गिभन छ 1.630 र 1.560 यो दुईटाको सब्स्ट्र्याक्ट गर कति आउँछ नि Zero 0.07 मिटर यो सर ल हामीलाई क्वेसनले सोधेको चाहिँ के छ क्याल्कुलेट द करेक्ट स्टाफ रिडिङ अन ए एन्ड बी when the line of collimation is exactly horizontal भन्न खोजेको यदि मेसिनमा इरर छैन भने चाहिँ है मेसिनमा इरर छैन भने त्यो ए को नजिक राखेको बेला हेर्दाखेरिको कन्डिसनमा भन्न खोजेको है किनभने जुन बीचमा राखेको बेला त अब हामीलाई मतलब भएन है अहिले के छ ए को चाहिँ नजिक राखेको बेला चाहिँ करेक्ट स्टाफ रिडिङ चाहिँ ए र बीमा कति हुन पर्थ्यो यदि लाइन अफ कोलिमेसन चाहिँ होरिजेन्टल भए भन्न खोजेछ भन्ने यसमा पक्कै पनि कोलिमेसनको इरर रहेछ क्वेसनले आफैले के यदि होरिजेन्टल भए कति हुन्थ्यो भनेर सोधेपछि त यसमा पक्कै पनि कोलिमेसनको इरर छ भने थाहा हुन्छ त्यही भएर हामी पहिला इररको एमाउन्ट निकालौँ कति एमाउन्ट अफ इरर रहेछ भनेर कोलिमेसन इरर भनेको एपारेन्ट माइनस ट्रु कति आउँछ त अपारेन्ट माइनस ट्रु गर्दाखेरि त ट्रु माइनस अपारेन्ट चाहिँ गरेको 0.015 हैन मिटर कोलिमेसन इरर भनेको 0.015 मिटर आयो र यो कतिको लागि हो कोलिमेसन इरर भनेको अलवेज डिस्टेन्स रिलेटेड हुन्छ है कति डिस्टेन्सको लागि हो यो 100 मिटर त्यही भएर एन्सरमा यो कहिले पनि नबिर्सिने पर 100 मिटर प्रत्येक 100 मिटरमा चाहिँ कोलिमेसन इरर 0.015 को रेस्पेक्टमा हुँदछ कोलिमेसन इरर आयो तर पनि अझ पनि हामीले सोधिरहेको के छ करेक्ट स्टाफ रिडिङ निकाल भनेर सोधिरहेको छ करेक्ट स्टाफ रिडिङ निकाल्नु पर्यो भने अब यो डाटा तिमीले यहाँ टिपिरहेको छ होला है लेखिरहेको छ होला पक्कै पनि
म चाहिँ मेट्छु यो चाहिँ। अब करेक्ट स्टाफ रिडिङ अन ए एन्ड बी निकाल्नु पर्यो। पहिला चाहिँ यो कोलिमेसन इरर यति छ भने हामीलाई थाहा छ। पहिले यो इन्क्लाइन्ड अपवार्ड हो कि इन्क्लाइन्ड डाउनवार्ड भन्ने हामीलाई थाहा छैन है। लेभल मेसिन चाहिँ माथितिर हेरिरहेको छ कि तलतिर हेरिरहेको छ इरर भएको बेला चाहिँ भनेर, अथवा यो रिडिङ आएको बेला जुन यो रिडिङ आएको छ 1.630 र 1.560 यो रिडिङ आउने बेला इन्क्लाइन अपवार्ड हो कि इन्क्लाइन डाउनवार्ड हो हामीलाई थाहा छैन लेभल मेसिनमा है। त्यही पहिला हामीले के गर्छ, पहिला त्यो पत्ता लगाउनु पर्यो। त्यसपछि यदि मैले यो ए नजिक बसेको बेला लेभल मेसिनबाट यदि यो ए नजिक बसेर मैले बी हेरेको बेला पहिला फर्स्टमा मैले यसरी सिधा आउनु पर्ने हो, तर लेभल मेसिन मेरो चाहिँ माथितिर गर्छ कि तलतिर गर्छ थाहा छैन है। भनेपछि मैले के गर्छु भन्दाखेरि पहिला एजुम के गर्छु भन्दाखेरि यो एमा जुन रिडिङ छ 1.630 यदि यो करेक्ट हुन्थ्यो भने बीमा रिडिङ कति आउनु पर्थ्यो भनेर मैले हेर्छु है त। पहिला चाहिँ एमा यो ए को रिडिङ जुन छ अथवा जुन लेभल मेसिन जहाँ नजिक छ नि, अहिले ए को नजिक छ हैन, त्यही भएर यो ए को नजिक भएको जुन यो 1.630 छ यदि यो करेक्ट हुन्थ्यो भने बीमा रिडिङ कति आउनु पर्थ्यो भनेर हेर्छु मैले। त्यही भएर यसलाई के हुन्छ इफ, अथवा यस्तो भन्न मिल्छ द स्टाफ रिडिङ अन बी if staff reading on A is assumed to be correct, यो लेखे पनि हुन्छ अथवा with respect to भनेर भन्दा सजिलो हुन्छ है। with respect to भनेर लेखेको अझ राम्रो हुन्थ्यो क्या, किनकि स्टाफ रिडिङ अन बी with respect to स्टाफ रिडिङ अन ए भनेको भए अझ ल्याङ्ग्वेज राम्रो हुन्थ्यो, त्यसरी लेख्दा पनि भयो मैले है। त्यसो कति हुनुपर्छ भन्दाखेरि मेरो स्टाफ रिडिङ एमा कति छ 1.630, यो चाहिँ मेरो स्टाफ रिडिङ हो। यो स्टाफ रिडिङमा चाहिँ तिमीहरुको हेर्यो भने चाहिँ यहाँ के छ ए बाट बी जाँदाखेरि यसमा तिमीहरुको ट्रु हाइट डिफरेन्स थाहा छ नि त। ट्रु हाइट डिफरेन्स हामी कति आएको 0.5 0 कति आएको रे 0.085 ओके 0.085 हाम्रो चाहिँ ट्रु हाइट डिफरेन्स आएको हो भने यो ट्रु हाइट डिफरेन्सलाई युज गर्यो भने चाहिँ यसको कति रियल हाइट डिफरेन्स कति आयो त्यो थाहा पाउनु पर्यो हामीले। 1.630 माइनस 0.085 गर कति आउँछ त्यसको भ्यालु 1.545 ओके 1.545 मिटर। यो चाहिँ के छ 1.545 भन्छ। यदि मैले यो 1.630 यदि मेरो यो करेक्ट हुन्थ्यो भने चाहिँ बी को रिडिङ आउनु पर्ने कति रहेछ 1.545 आउनु पर्ने रहेछ, तर कति आइदियो 1.560 1.560 आयो। यो 1.560 आइदियो भने त तिमीलाई अब बुझ्नु पर्यो तिमीहरुको यो रङ हो नि 1.560 भनेको। यो मेसिनको चाहिँ लेभल मेसिनबाट चाहिँ इन्क्लाइन अपवार्ड भएको बेला बल्ल के आउँछ 1.560 आउँछ हैन, किन बढी छ नि त यो हामीले जुन निकाल्ने भ्यालु। करेक्ट के आउनु पर्यो, करेक्ट यति नआइकिन कति आयो 1.560 आइदियो भनेपछि हाम्रो केसमा के रहेछ लाइन अफ कोलिमेसन इज inclined upward। अथवा पहिला उसको भ्यालु निकालेर बल्ल लेख्दा पनि हुन्छ है, कतिले इरर भएको भनेर त्यो लेखेर चाहिँ हामी सुरुमा के छ रिडिङ अन यस्तो हम इररै भनौँ हैन, इरर इन रिडिङ एट बी
बी मा हेर्दाखेरि कतिको एरर आयो 1.560 हामीले अब्जर्भ गरेको यो हो माइनस हुन पर्ने चाहिँ 1.545 यो गर कति आउनु पर्छ यसको भ्यालु चाहिँ 1.560 माइनस 1.545 हैन 15 को भनेपछि एरर इन रिडिङ एट बी है बी मा चाहिँ एरर कति आएको छ 0.015 आएर छ अनि यसलाई त्यही भएर के लिन्छ देयरफोर लाइन अफ कोलिमेसन पोजिटिभ पनि आइरहेछ पोजिटिभ भएको भएर पनि भनेर सम्झिँदा पनि भयो मैले म चाहिँ फिगरबाटै सम्झिन्छु है लाइन अफ कोलिमेसन इज इन्क्लाइन्ड अपवर्ड ल लाइन अफ कोलिमेसन चाहिँ अपवर्डतिर इन्क्लाइन भएको रहेछ नि थाहा भयो तर अझै पनि यो हामीले चाहिँ रिडिङ चाहिँ करेक्ट निकालेको चाहिँ होइन हामीले यो करेक्ट निकाल्न के एजुम गरेछौँ ए को रिडिङ ठिक छ भन्ने एजुम गरेका छौँ त्यही भएर यो रिडिङ आएको है जुन अगाडि निकालेछ त्यो रिडिङ त्यो हाम्रो लागि करेक्ट चाहिँ होइन फेरि अब बल्ल करेक्ट निकाल्नु पर्यो करेक्ट निकाल्नु तर हामीसँग के आइडिया छ हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ तिमीले हेर्यो भने चाहिँ यो 0.015 जुन आइरहेछ यो भनेको कतिको डिफरेन्समा आएको यो एरर 100 मिटरको हैन ए बाट बी हेर्दाखेरि यो जुन 100 मिटर छ ग्याप यो 100 मिटरको ग्यापमा आएको एरर हो यो 100 मिटरमा हेर्दाखेरि यति एरर आउँछ भने तिमीले के थाहा पाउनु पर्यो यो जुन ए बाट लिएको रिडिङ छ यो ए बाट लिएको रिडिङ त 10 मिटर पर छ है त्यो मेसिन सर्टेन एंगलमा इन्क्लाइन छ भने के भन्छ मिटरमा कति एरर आउँछ भनेर निकाल्नु पर्यो त्यही भएर फर स्टाफ रिडिङ 8A भनौँ ए को लागि चाहिँ कति करेक्सन गर्नुपर्छ तिमीहरूको जुन ओरिजिनल 1.630 छ यो भनेको इन्क्लाइन्ड अपवर्ड भएको बेला आएको रिडिङ हो हैन अभियसली मेसिन त इन्क्लाइन्ड अपवर्ड रहेछ लाइन अफ कोलिमेसन चाहिँ माथितिर इन्क्लाइन्ड भएको रहेछ भनेपछि यो रिडिङमा पक्कै पनि माइनस गर्नुपर्छ करेक्ट निकाल्नलाई के गर्नु पर्यो घटाउनु पर्यो कतिले घटाउने यदि 100 मिटरमा यति हुन्छ भने 10 मिटरमा कति हुन्छ भन्न खोजेको चाहिँ 0.015 युनिटरी लागु है डिवाइडेड बाइ 100 into 10 बल्ल यो गर्यो भने करेक्ट स्टाफ रिडिङ एट ए आउँछ ए मा चाहिँ करेक्ट स्टाफ रिडिङ कति हुने रहेछ भनेर अब यो आउँछ मिटरमा यति अमाउन्ट अफ एरर हुँदो रहेछ स्टाफ रिडिङमा है स्टाफ रिडिङमा चाहिँ 0.015 मिटरको एरर हुँदो रहेछ 100 मिटरको ग्यापमा चाहिँ त्यसो भने 10 मिटर ग्यापमा कति एरर होला भन्दा चाहिँ जुन हाम्रो फर्स्ट रिडिङ छ 1.630 स्टाफ रिडिङ अन ए यसमै हाम्रो करेक्सन गर्छौँ यो करेक्सन भयो सेम यही प्रोसेस अब के लागि गर्नु पर्यो स्टाफ रिडिङ एट बी हामीलाई बी को चाहिन्छ स्टाफ रिडिङ एट बी के हुन्छ यदि होरिजेन्टल लाइन अफ कोलिमेसन होरिजेन्टल हुन्थ्यो भने यसमा पनि के गर्नु पर्यो करेक्सन गर्नु पर्यो भनेपछि स्टाफ रिडिङ अन बी लाई के गर्नु पर्यो त सेम यही प्रोसेस हो क्लियर गरे अब स्टाफ रिडिङ एट बी गर्नु पर्यो भने डाटा हाम्रो चाहिँ 1.560 छ यसमा पनि हामीले के गर्नु पर्यो माइनस गर्नु पर्यो 0.015 डिवाइडेड बाइ 100 डिस्टेन्स कति गर्नु पर्यो 110 मेसिन राखेको पोजिसनबाट त 110 मिटर हो है ल यो भ्यालुबाट चाहिँ करेक्ट स्टाफ रिडिङ एट बी पनि निकाल्ने यसरी हामीले चाहिँ सकिन्छ
कसैलाई के सोध्नु पर्ने छ? सर यो 0.015 कसरी निकालेको हो? मैले मेटिसकेँ 0.015 0.015 तिमीले चाहिँ स्टाफ रिडिङ अन बी हेरेको भएर जब 1.630 ए मा चाहिँ जब चाहिँ 1.630 करेक्ट हो भने बी मा करेक्ट कति हुन्छ भनेर निकाल्न हामीले ट्रु हाइट डिफरेन्स युज गर्ने कि ए र बी बीचको ट्रु हाइट डिफरेन्स युज गर्ने। त्यसपछि 1.630 मा के गर्नु पर्यो तिम्रो ट्रु हाइट डिफरेन्सलाई चाहिँ जोड्ने अथवा घटाउने। अहिले केसमा हेऱ्यो भने के हुन्छ स्टाफ रिडिङ अन ए चाहिँ जहिले पनि बढी छ हैन विथ रेस्पेक्ट टु बी भनेपछि स्टाफ रिडिङ ए मा के छ ए चाहिँ अलिकति लोअर एलिभेसनमा रहेछ उतातिर हायर एलिभेसनमा रहेछ है। यस त्यो उताको रिडिङ हामीले हेर्नु पर्यो भने स्टाफ रिडिङ अन ए बाट माइनस गर्यो भने घट्यो भने आउँछ। त्यसो भएर हामीले के गर्नु पर्यो स्टाफ रिडिङ अन ए भनेको 1.630 मा माइनस ट्रु हाइट डिफरेन्स गर्यो भने चाहिँ बी को जुन रिडिङ आउँछ हो त्यो रिडिङ र यो 1.560 को डिफरेन्स गरेर निकाल्यो है त। अरे बीमा आउने एउटै भएर भएको हो कि जहिले यस्तै हुन्छ? मैले बुझिनँ क्वेसन फेरि भन त। सर यो हाम्रो कोलिमेसन इरर निकाल्यौँ नि हैन अनि त्यसपछि यहाँ फेरि पछि गएर इरर इन रिडिङ एट बी निकाल्यौँ नि त्यो दुईटा इक्वेसनमा एउटै भएको हो कि कुरा एउटै हैन र कति आछ भ्यालु फरक? सेम नै आएको छ। अनि सेम त आउनु पर्यो नि त 100 मिटरमा हुने कोलिमेसन इरर भनेको त्यही त हुने हैन है। हामीले उतातिर चाहिँ बी को स्टाफको रिडिङलाई हेरेर विथ रेस्पेक्ट टु बी को स्टाफको रिडिङ भनेर माइनस गरेर निकालेको। यताबाट हामीले कोलिमेसन इरर मात्र हेर्यो भने पनि थाहा छ हामीले। जस्तै यो स्टेपमा तिमीलाई कोलिमेसन इरर अगाडि हामी जुन निकालेछौँ नि त्यो कोलिमेसन इरर ननिकाले पनि हुन्छ। कोलिमेसन इरर ननिकालिकन तिम्रो अगाडि बढे पनि हुन्छ। यसमा चाहिँ ट्रु हाइट डिफरेन्स अपारेन्ट हाइट डिफरेन्स निस्किसकेपछि है अनि तिमीले यदि चाहिँ अब हुन्छ नि एउटा दुईटा न्युमेरिक गर तिमीले कसैलाई चाहिँ कोलिमेसन इररको चाहिँ निकाल्दाखेरि प्लस आयो भने कस्तो हुन्छ माइनस आयो भने कस्तो हुन्छ नि कन्फिडेन्स चाहिँ तिमीले चाहिँ रिप्रेजेन्ट गर्न सक्छ भने चाहिँ त्यो प्लस माइनसलाई हेरेर तिमीले सिधै इन्क्लाइन अपवर्ड हो कि इन्क्लाइन डाउनवर्ड भन्ने त्यसै पत्ता लगाउनै सक्छ है। जुन मैले अहिले स्टाफ रिडिङ अन बी भनेर निकालेँ त्यो गरिरहनु पनि पर्दैन। यताबाट कोलिमेसन इरर निकालेर तर थाहा चाहिँ पाउनु पऱ्यो कि इन्क्लाइन अपवर्डको के छ कि इन्क्लाइन डाउनवर्ड त्यो थाहा छ भने उताबाट कोलिमेसन इरर निकालेको छ भने त्यो पनि 100 मिटर पर 100 मिटरको लागि हो। तिमीले अब 10 मिटरलाई कति हुन्छ त्यसरी 110 मिटरलाई कति हुन्छ त्यो निकाल्न सकिहाल्छ। त्यसपछि स्टेप चाहिँ सेम हो है त। यसमा चाहिँ दुईटै भ्यालु निकालेर देखाएको छु मैले। तिमीले कुनै एउटा तरिकाले गर्दा हुन्छ माथि कोलिमेसन इरर मात्र युज गर्दा पनि हुन्छ तल स्टाफ रिडिङ अन बी मात्र युज गरे पनि हुन्छ तर डिरेक्सन चाहिँ थाहा पाउनु पऱ्यो कोलिमेसन इरर चाहिँ इन्क्लाइन अपवर्ड छ कि इन्क्लाइन डाउनवर्ड है त। सर अनि ल इन्क्लाइन डाउन भए चाहिँ के हुन्छ प्लस हुन्छ रिडिङ एट हो फेरि अड्केर आइदिनु आवाज। सर यो इन्क्लाइन डाउनवर्ड भएको भए प्लस हुन्थ्यो सर यो लास्टमा निकालेको एक्सप्रेसनमा? हो नि हुनु पर्दैन त इन्क्लाइन डाउनवर्ड भएको भए मेसिनले तलतिर हेरेको छ अरे रङ भएको बेला चाहिँ कोलिमेसन चाहिँ कस्तो हुनुपर्छ लाइन अफ कोलिमेसन होरिजेन्टल हुनुपर्छ नि त हैन। तर मेसिन चाहिँ इन्क्लाइन डाउनवर्ड रहेछ भने खोजेको मेसिनले चाहिँ तलपट्टि हेरिरहेको छ भने करेक्ट रिडिङ निकाल्नु त के गर्नु पर्यो त्यो इनकरेक्ट रिडिङमा जोड्नु परेन त हैन प्लस गर्नु पर्यो नि त अनि त्यही भएर ठीक छ। हुन्छ सर। ल यो चाहिँ टु पेज टेस्टको क्वेसन भयो है। कहिलेकाहीँ तिमीलाई प्रिसिजनसम्म मात्र निकाल्न भने नि सोध्छ त्यो भनेको इजी हुन्छ है। जेनरली टु पेज टेस्टको क्वेसन आयो भने लगभग यस्तै क्वेसन हुन्छ है। सर सर हजुर भन त। सर स्टाफ बीमा के हामीले यति पुरालाई क्याल्कुलेसन नगरेर स्टाफ ए को रिडिङमा त्यो हाम्रो ट्रु हाइट डिफरेन्स युज गर्दै नि लेख्न मिल्छ हैन? ए स्टाफ बी को रिडिङमा चाहिँ ट्रु हाइट डिफरेन्सले घटाइदिने भन्नु खोजेको? स्टाफ ए को रिडिङमा ट्रु हाइट डिफरेन्स अब घटाइदियो भने स्टाफ बी को रिडिङ ट्रु आउँछ कि नआउँछ? फेरि भन त एकचोटि मैले क्याच गरिनँ तिम्रो कुरा।
सर हामीले यो स्टाफ रिडिङ एट बी भनेर सर त्यो हिसाब गऱ्यौँ नि 0.150 डिभाइड 100 इन्टु 110 गरेर सर त्यो नगरिकन हामीले सिधै सर त्यो करेक्ट रिडिङ अफ स्टाफ ए को माइनस अनि त्यो अगाडिको हाइट डिफरेन्स गरेर के सिधै भइहाल्छ नि मिल्छ मिल्दैन हेर त बरु मिलिहाल्छ नि मिल्छ है एउटै कुरा त हो नि एमा हेर्दाखेरि यति रिडिङ छ भने बीमा हेर्दा कति रिडिङ छ भने हुन्छ अभियसली ए र बी को रिडिङ माइनस गर्यो भने त अन्तिममा ट्रु हाइट डिफरेन्स जसरी नै आउनु पर्यो हैन त्यो भएर मिल्छ है त ल म चाहिँ अगाडि बढे अब जाउँ क्लासिफिकेसन अफ लेबलिङ भनेर यो भनेको चाहिँ हामीले फिल्डमा गर्ने चाहिँ विभिन्न किसिमको लेबलिङको काम हो बाइ युजिङ लेबल मेसिन है यो बाहेक अरू पनि छ बुकमा हेऱ्यो भने अझै यो बाहेक एउटा दुईटा तिमीले एक्स्ट्रा पनि थाहा पाउन सक्छ चेक लेबलिङ भनेर होला बुकमा एउटा अर्को प्रिसाइज लेबलिङ भनेर होला अब अहिले मैले यहाँ चाहिँ यो स्लाइडमा मेन्सन चाहिँ गरेको छैन तिमीले इच्छा लाग्यो भने चाहिँ हेर्न सक्छ इक्जाममा कहिलेकाहीँ प्रिसाइज लेबलिङ भनेको के भनेर सोध्न पनि सक्छ है फेरि मैले यहाँ चाहिँ इन्क्लुड गरेको रहन्छु त्यो चाहिँ याद गरेर राख न भन्नु पर्यो भने फेरि पछि बनाउँला है ल जाउँ यसको 1 to 1 जाउँ अब यो भनेको मैले जुन प्र्याक्टिकल भन्थेँ अथवा डिफ्रेन्ट टाइप्स अफ लेबलिङ भन्थेँ यो भनेको यही हो है काम अनुसारको फिल्डमा सिनारियो अनुसारको चाहिँ विभिन्न चिजहरू गर्नुपर्छ सिम्पल छ गाह्रो छैन अनि अलिकति प्र्याक्टिकल्ली सोचेर चाहिँ सुन्ने त्यो भएपछि इन्ट्रेस्टिङ पनि लाग्न सक्छ तिमीहरूलाई है अब फेरि पनि मैले प्र्याक्टिकल भएको भएर मैले पुरै डिटेलमा गएर प्र्याक्टिकल स्टेपमा गएर चाहिँ म भन्दिनँ फेरि है त्यो स्टेप सम्बन्धी कुरा पछि फिल्डमा आउँछ तर फिल्डमा गर्नुभन्दा अगाडि चाहिँ तिमीलाई एटलिस्ट थ्योरीबाट थाहा भयो भने चाहिँ कमसेकम सरले पढाएको थियो भन्ने त होला नि होइन प्र्याक्टिकल गर्न लाग्यो होला इनकेस म भइनँ प्र्याक्टिकल गराउने बेला अरू कोही सरहरूले प्र्याक्टिकल गराउनु पऱ्यो भने चाहिँ मेरो इज्जत चाहिँ राख्दै त्यो बेला अलिअलि सरले भनेको थियो भन्ने चाहिँ पार फेरि है ल क्लासिफिकेसन अफ लेभलिङमा जाउँ लास्ट सेमेस्टरमा आर्कीलाई पढाएको सर्वे अनि पढिन्जेसँग त म जस्तै मजाले सुनेर बस्ने खालका जस्तो छ जस्तो लाग्थ्यो अनि सबै सुनेकै हुँदो रहेछन् क्या प्र्याक्टिकल गर्ने बेला त पुरै मठै रहेछन् सबैजना त्यस्तो चाहिँ नहोस् है ल यसरी अझ म तिमीलाई हो यो स्लाइड नै रिप्लेस गर्छु यार मलाई अगाडि तिमीलाई करेक्सन सम्बन्धी कुरा गर्न पनि यो स्लाइड चाहिँ अगाडि पार्नुपर्छ है मैले तिमीलाई यो अपलोड गरिदिने बेला चाहिँ बरु उस गरौँला एडिट गरेर अपलोड गरिदिन्छु करेक्सन इन लेबलिङ भनेर पहिला पढ्नु पऱ्यो तिमीलाई अलिक जति पनि पढ्यो नि उतातिर उसहरूको चाहिँ राइज एन्ड फल मेथड भनेर पढ्यो होइन अलिअलि टुपेक टेस्टको बारेमा पनि कुरा गरिरहेको छ जुन डाटाहरूमा पनि हामीले लेबलिङ गरेर लिएको डाटाहरूमा चाहिँ कहिलेकाहीँ करेक्सन गर्नुपर्ने हुनसक्छ म प्र्याक्टिकलमा गएको चाहिँ छैन तर ओभरअल तिमीलाई करेक्सनको बारेमा कुरा गरेको है यो न्युमेरिकमा चाहिन्छ कि त्यही भएर मैले मेन्सन गर्न खोजेको करेक्सन इन लेबलिङ भन्न खोजेको अर्थ चाहिँ तिमीहरूको कतै ग्राउन्डमा फिल्डमा गएर तिमीलाई लेबलिङ गर्न खोज्यो त्यो लेबलिङबाट लिएर आएको डाटामा तिमीले कहिलेकाहीँ करेक्सन गर्नुपर्ने हुन्छ विशेष गरी लेभलको केसमा चाहिँ दुईवटा करेक्सन हुन्छ एउटा भनेको चाहिँ कर्वेचर करेक्सन अर्को भनेको रिफ्र्याक्सन करेक्सन पहिला जाउँ कर्वेचर करेक्सनमा कर्वेचर करेक्सन भनेको चाहिँ तिमीले यो फिगर हेर्न सक्छ मेन कुरा यसैबाट बुझिन्छ यहाँ के छ भन्दाखेरि चाहिँ तिमीहरूको सिनारियो कस्तो हुन्छ भन्दाखेरि हामीले खासमा चाहिँ कुनै दुईटा पोइन्ट बिच ए र बी छ त्यो ए र बी दुईटा पोइन्ट बिचको यदि हामीलाई चाहिँ हाइट डिफरेन्स निकाल्न पऱ्यो भने असलमा हामीले गरेको के छ लेबल मेसिन राख्ने होरिजेन्टल लाइन साइड गर्ने त्यसबाट के आउँछ ए को स्टाफ रिडिङ बी को स्टाफ रिडिङ माइनस गर्यो भने आयो तर खास रियलमा हेर्ने हो भने यदि यो ए र बी बिचको डिस्टेन्स यदि बढी छ भने धेरै छ भने चाहिँ यो अर्थको कर्वेचरले गर्दा इफेक्ट पारिरहेको हुन्छ हामीले के पढेको थियौँ अर्थको कर्वेचरसँग प्यारल भएको लाइनलाई हामीले के भन्छौँ लेभल लाइन भन्छौँ है कुनै दुईटा पोइन्ट छ यता ए भन्ने पोइन्ट छ यता बी भन्ने पोइन्ट छ भने हामीले यहाँ कतै लेभल मेसिन राखेर रिडिङ लिन सुरु गऱ्यो भने हामीले हेर्न चाहिँ होरिजेन्टल्ली हेर्छौँ अनि ए को रिडिङ र बी को रिडिङ भन्न सक्छौँ है तर खास रियलमा हेर्न पनि त के हो
यो जुन अर्थको सर्फेससँग अथवा एमएसएल को जुन लेभल सर्फेस छ त्यो लेभलसँग प्यारलल हुने अर्को जुन लेभल सर्फेस बन्छ इन्स्ट्रुमेन्टबाट पास हुने त्यो लेभल सर्फेसको रेस्पेक्टमा हेर्नुपर्ने खास है। खास चाहिँ हेर्नुपर्ने के हो यो लेभल लाइनको रेस्पेक्टमा। यो कुन छ लेभल लाइन, यो जुन कर्भ छ लेभल लाइनको रेस्पेक्टमा हामीले चाहिँ बल्ल रिडिङ पढ्नुपर्ने हो है। तर हामीले हेर्न चाहिँ होरिजेन्टली आँखाले हेर्ने बेला त अभियसली के हुन्छ होरिजेन्टली जान्छ, हाम्रो लाइन अफ साइट के हुन्छ होरिजेन्टली जान्छ। त्यही भएर यो केसमा के भयो इरर आउँछ। हामीले गर्ने सानो सानो डिस्टेन्समा खासै इरर आउँदैन, हामीले मतलब गर्दैनौँ। जब लङ डिस्टेन्समा हेर्नु पर्यो भने कर्वेचरको करेक्सन गर्नुपर्ने हुन्छ है त। यहाँ फिगरमा पनि देखाउन खोजेको त्यही हो है। जतिको डिफरेन्स हुन्छ हाम्रो यो लेभल लाइन र लाइन अफ साइट बिच त्यसको डिफरेन्सलाई एकछिन है। यहाँ त ओहो यहाँ त ठ्याक्कै उल्टो लेखेको रहेछ। यो चाहिँ लेभल लाइन हो है। यो चाहिँ लाइन अफ साइट है। लाइन अफ साइट होरिजेन्टल हुन्छ, लेभल लाइन बल्ल कर्भ हो, अर्थको सर्फेससँग प्यारल भएको लाइन लेभल लाइन है। ल यो दुईटाको डिफरेन्सलाई हामीले के भन्छौँ कर्वेचर करेक्सन भन्छौँ। अब यसको डेरिभेसन पनि छ, मन लाग्छ भने बुकमा हेर, एक्जाममा डेरिभेसन नै चाहिँ सोध्दैन होला है। न्युमेरिकमा युज गर्ने हो, न्युमेरिकमा युज गर्नु पर्यो भने चाहिँ फर्मुला भनेको चाहिँ कर्वेचर करेक्सन भनेको डी स्क्वायर बाई 2r भनेको डी भनेको डिस्टेन्स हो है। एबाट बीको डिस्टेन्स भन्न खोजेको होइन, लेभल मेसिन राखेको पोइन्टबाट ए भन्ने पोइन्टसम्मको डिस्टेन्स हो है। अहिले यहाँ चाहिँ तिमीले डिफरेन्स सम्बन्धी कुरा गरेको छैन, त्यही भएर अहिले मैले तिमीलाई बुझाउनलाई मात्र ए र बी सँगसँगै राखेर बुझाएको हो। खास चाहिँ लेभल रिडिङमा तिमीले प्रत्येक लेभल रिडिङमा कतिको करेक्सन गर्नुपर्छ भनेको चाहिँ लेभल मेसिनबाट कति डिस्टेन्समा हेरेछौ त्यसमा डिपेन्ड हुन्छ। डी स्क्वायर बाई 2r भनेको छ, त्यो आर भनेको चाहिँ रेडियस अफ अर्थ हो है। रेडियस अफ अर्थ हो जसको भ्यालु चाहिँ यदि गिभन छैन भने चाहिँ 6370 मिटर राख्ने, सरी 6370 किलोमिटर। रेडियस अफ अर्थ भनेको 6370 किलोमिटर राख्ने। अब यो आर को भ्यालु किलोमिटरमा राखेको छ भने अभियसली डी को भ्यालु पनि केमा आउँछ किलोमिटरमा आउँछ। त्यही भएर त्यसलाई मिटरमा कन्भर्ट गर्नु पर्यो भने फेरि इन्टु 1000 गर्न चाहिँ नबिर्स है। यस युनिट चाहिँ याद गर। बुकमा तिमीहरूको डेसिमलको टर्ममा पनि दिएछ है, 0.07 हो क्या सायद, मैले ट्याक्कै कन्ट छैन, मलाई डेसिमलवाला चाहिँ कन्ट छैन। 0.078 डी स्क्वायर भनेर छ क्या बुकमा चाहिँ यदि डेसिमलको टर्ममा। यो भनेको फेरि यसमा चाहिँ अलिकति अलर्ट के हुनुपर्छ भन्दाखेरि तिमीले यो डी को भ्यालु चाहिँ किलोमिटरमा राख्नुपर्छ अनि एन्सर चाहिँ मिटरमा आउँछ क्या है। यस्तो खालको छ। त्यो यो ट्विस्ट स्विस्टवाला यस्तो सम्झिन भन्दा मैले चाहिँ यो रेसियोवाला नै लेखेको यहाँ चाहिँ है। यो फर्मुला सम्झिनु पर्यो तिमीले, डी स्क्वायर बाई 2r, आर भनेको रेडियस अफ अर्थ। यति एमाउन्टले करेक्सन गर्नु पर्यो। र सधैँ कुरा के कुरा याद गर्ने भन्दाखेरि कर्वेचर करेक्सन चाहिँ अलवेज नेगेटिभ हुन्छ। फिगरमा पनि हेर्न सक्छ, तिमीले हेरेको रिडिङ के हुन्छ जहिले पनि इनकरेक्ट रिडिङ बढी हुन्छ। त्यो इनकरेक्ट रिडिङमा तिमीले कर्वेचर करेक्सनको भ्यालु चाहिँ घटाउनुपर्छ भनेपछि यो अलवेज यो करेक्सन चाहिँ के हुन्छ नेगेटिभ हुन्छ। यो भनेको कर्वेचर करेक्सन भयो। अर्को भनेको यसपछि रिफ्र्याक्सन करेक्सन छ। रिफ्र्याक्सन करेक्सन भनेको चाहिँ तिमीले जब लाइन अफ साइट तिमीले कुनै पोइन्टमा लाइन अफ साइट अथवा कुनै स्टकमा रिडिङ पर्दाखेरि तिम्रो जुन यो लाइन अफ साइट हुन्छ त्यो लाइन अफ साइट चाहिँ के हुन्छ फरक फरक डेन्सिटी अफ एयरबाट पास हुन्छ यदि लङ डिस्टेन्समा लाग्छ भने। किन ठाउँ अनुसार के हुन्छ थोरै तातो थोरै चिसोको डिफरेन्स हुनसक्छ। त्यो तातो र चिसोको डिफरेन्सले गर्दाखेरि के हुन्छ एयरको डेन्सिटी के हुन्छ चेन्ज हुन्छ। त्यो एयरको डेन्सिटी चेन्ज भएको कारणले गर्दाखेरि दुईटा फरक फरक डेन्सिटी भएको मिडियमबाट हाम्रो लाइट पास हुँदाखेरि के हुन्छ त्यो चाहिँ रिफ्र्याक्ट हुन्छ है। त्यसै आँखाले हेर्ने भनेको लाइट भनेको नि त अभियसली अब्जेक्टमा सनलाइटबाट आएको ठोकेर हाम्रो आँखासम्म आएको लाइट हो नि त होइन, त्यो रिफ्र्याक्ट भएर आएको हुनसक्छ। त्यही भएर हामीले जुन रिडिङ पाउँछौँ त्यो रिडिङ चाहिँ गलत हुन्छ है त्यस्तो केसमा। र जहिले पनि त्यो रिफ्र्याक्सन हुने बेला चाहिँ के हुन्छ हाम्रो अर्थको सर्फेसतिर हिटिङ बढी हुने भएको भएर सर्फेस नजिक अलिकति हिट बढी भएर माथि जति जति एलिभेसन भयो त्यतिमा अलिअलि कम हुने भएको भएर चाहिँ जेनरली के हुन्छ लाइन अफ साइट चाहिँ हाम्रो के हुन्छ बेन्ड भएको हुन्छ। त्यो बेन्ड पनि अर्थको सर्फेसतिर बेन्ड भइरहेको हुन्छ। हामीले हेर्न खोजेको चाहिँ के हो होरिजेन्टली हेर्न खोजेको लाइन अफ साइट हुन्छ
हुन्छ रिफ्र्याक्सन भएको भएर बेन्ड हुन्छ हेर्न पर्ने चाहिँ माथि हेर्न पर्ने हो है यो जुन करेक्सन हुन्छ यसलाई अब हामीले के भन्छ रिफ्र्याक्सन करेक्सन भन्छ यसको चाहिँ एक्ज्याक्ट भ्यालु हामीले निकाल्ने हामीसँग प्रोसेस छैन रिफ्र्याक्सन करेक्सनको भ्यालु निकाल्ने हामीले सजिलोको लागि यसलाई के गर्छौँ 1/7 अफ कर्वेचर करेक्सन गर्छौँ यो चाहिँ के हो CR को भ्यालु भनेको अलवेज 1/7 अफ CC हुन्छ कर्वेचर करेक्सनको 1/7 हुन्छ यसमा चाहिँ रिडिङ तलपट्टि बेन्ड हुने भएको कारणले गर्दाखेरि करेक्सन निकाल्न हामीले जहिले पनि के गर्नु पर्यो प्लस गर्नु पर्यो करेक्सन गर्नको लागि जहिले पनि प्लस गर्नु पर्यो त्यही भएर यो रिफ्र्याक्सन करेक्सन अलवेज के हुन्छ पोजिटिभ हुन्छ कर्वेचर करेक्सन चाहिँ नेगेटिभ रिफ्र्याक्सन करेक्सन चाहिँ पोजिटिभ ल यो भने चाहिँ यो चाहिँ के भयो दुईटा टाइप अफ करेक्सन भयो लेभल मेसिनको त्यसमा कहिलेकाहीँ यसलाई तिमीले कम्बाइन्ड रूपमा युज गर्न सक्छौ यो रिफ्र्याक्सन करेक्सन र कर्वेचर करेक्सनलाई एकैचोटि गर्नुपर्ने हुनसक्छ जेनरली गऱ्यो भने एकैचोटि गर्छौँ त्यो भने चाहिँ कम्बाइन्ड करेक्सन भने चाहिँ यो दुईटै रिफ्र्याक्सन र कर्वेचर दुईटैको करेक्सनलाई जोडेर चाहिँ तिमीले कम्बाइन्ड करेक्सन निकाल्न सक्छ त्यो भनेको अभियसली तिमीलाई थाहा छँदैछ 6/7 आउँछ होइन यता 1/7 भयो उतातिर +1 भएपछि के छ 6/7 आउने भयो किन 6/7 आउने भयो 8/7 भन्ने होइन र 6/7 आउँछ कि आउनु 6/7 आउँछ है प्लस र माइनसको डिफरेन्सले गर्दा आउँछ है किनभने कर्वेचर करेक्सन चाहिँ नेगेटिभमा हुन्छ रिफ्र्याक्सन करेक्सन पोजिटिभ हुन्छ ओभरअल भ्यालु चाहिँ के हुन्छ नेगेटिभ हुने भयो किनभने ठुलो भ्यालु के छ कर्वेचर हुन्छ होइन रिफ्र्याक्सन जम्मा 1/7 हुन्छ पोजिटिभ भयो भने 1/7 हुन्छ त्यही भएर कम्बाइन्ड करेक्सन पनि अलवेज के हुन्छ नेगेटिभमा हुन्छ ल यो याद गर सर्वेमा तिमीहरूको पछि चाहिँ कसैले लोकसेवा दिने खालको कोही छन् भने सर्वेको क्वेसन आउने ठाउँ कतैतिर छ भने लेभल मेसिनबाट चाहिँ अथवा लेभलको च्याप्टरबाट कसैले क्वेसन राख्छ भने त्यो कर्वेचर करेक्सन र रिफ्र्याक्सन करेक्सन चाहिँ एकदम फ्रिक्वेन्टली सोध्छ जस्तो केसमा यो याद गरिराख कहिले कर्वेचर करेक्सन र कम्बाइन्ड करेक्सनहरू निकाल्न भन्न सक्छ अथवा हामीले जुन डाटा लिन्छौँ यो डाटामा चाहिँ कर्वेचर करेक्सन पनि गर्नुपर्छ रिफ्र्याक्सन करेक्सन पनि गर्नुपर्छ भनेर भनिदिन्छ त्यो भन्यो भने चाहिँ यो दुईटा फर्मुला लाउनु चाहिँ नबिर्सिनु ल यसपछि बल्ल म क्लासिफिकेसनमा गएँ है यो करेक्सन सकेपछि क्लासिफिकेसनको फर्स्ट भनेको हाम्रो सिम्पल लेबलिङ छ सिम्पल लेबलिङ भनेको छिटो म क्विक सकाउँछु खासै गाह्रो छैन मैले अलि टाइम लिने कुरामा अलि बढी बनाउँला बरु है यहाँ के छ भन्दाखेरि चाहिँ टाइम छ है हाम्रो ल के छ भन्दाखेरि सिम्पल लेबलिङको केसमा चाहिँ कुनै दुईटा पोइन्ट बिचको एलिभेसन डिफरेन्स निकाल्न पर्यो त्यो दुईटा पोइन्ट चाहिँ के छ एउटा एकचोटि लेभल मेसिन राख्नु पाएन एकचोटि सेटअपमा के हुन्छ कम्प्लिट हुन्छ भने चाहिँ त्यो हाम्रो सिम्पल लेबलिङ भयो भन्न खोजेको बेसिक के सबैभन्दा सिम्पल के हुन्छ दुईटा पोइन्ट छ ए र बी यस्तो कुनै स्लोपमा होला मेसिन राख्नु पर्यो ब्याक साइड र फोर्थ साइड गर्नु पर्यो त्यहाँबाट के हुन्छ हाइट डिफरेन्स निकाल्नु पर्यो अनि अब राइज र फल निकालेर हाइट डिफरेन्स निकाले पनि भयो अथवा एल चाहिँ निकाले पनि भयो जे गरेर भयो भने त्यो दुईटा पोइन्टमा तिमीले साइड गरेर एलिभेसन डिफरेन्स निकाल्न सक्छ भने यो भनेको सिम्पल लेबलिङ हो यो चाहिँ सिम्पल लेबलिङको केस भयो डिफरेन्शियल लेबलिङ भन्ने छ अर्को चाहिँ सिम्पल लेबलिङ नेक्स्ट भनेको डिफरेन्शियल लेबलिङ डिफरेन्शियल लेबलिङ भनेको सिम्पल लेबलिङ जस्तै हो तर फिल्डमा कहिलेकाहीँ के हुन्छ जुन दुईटा पोइन्ट छ इनिसियल पोइन्ट र फाइनल पोइन्ट हामीले एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म आरएल ट्रान्सफर गर्नुपर्ने छ भने त्यो इनिसियल पोइन्ट र फाइनल पोइन्ट बिच चाहिँ के छ सर्टेन ग्याप छ सर्टेन अब्स्ट्रक्सन छ जसको कारणले गर्दा हामीले चाहिँ एकैचोटिमा रिडिङ लिन मिल्दैन भने त्यतिखेर हामीले चाहिँ मेसिनलाई सिफ्ट गरेर अ नम्बर अफ टाइम चाहिँ मेसिनलाई सिफ्ट गरेर चाहिँ हामीले रिडिङ लिन पर्ने हुन्छ त्यस्तो केसमा हामीले चाहिँ त्यही सिम्पल लेबलिङलाई हामीले डिफरेन्शियल लेबलिङ भन्छ अब कन्सेप्ट चाहिँ सिम्पल लेबलिङकै हो फरक के भयो अ नम्बर अफ चोटि चाहिँ मेसिनलाई सेटअप गर्नुपर्छ अगाडि आएर त्यो मैले गरेको न्युमेरिकहरूमा सबै त्यही डिफरेन्शियल लेबलिङको डाटा हो हैन
त्यस्तै गरी अर्को छ फेरि फ्लाइ लेभलिङ भनेर फेरि मैले एटलिस्ट यो हेडिङ लेख्ने काम गर है हेडिङ लेख अनि केही इम्पोर्टेन्ट कुराहरू जस्तो लाग्यो भने टिप्ने काम पनि गर अब अर्को छ फ्लाइ लेभलिङ पनि फेरि डिफरेन्सियल लेभलिङ जस्तै छ है फ्लाइ लेभलिङ पनि डिफरेन्सियल लेभलिङ जस्तो नै हो तर यसमा भनेको के हुन्छ भन्दाखेरि हामीले कुनै एउटा बेन्चमार्कबाट सुरु गर्छौँ कुनै एउटा बेन्चमार्कबाट सुरु हुन्छ र इन्ड हुने बेला पनि जेनरली बेन्चमार्कमा गएर इन्ड हुन्छ अथवा अर्को ल्याङ्ग्वेजमा भन्ने हो भने कुनै बेन्चमार्कबाट सुरु हुन्छ र इन्ड हुने बेला चाहिँ हामीले कहाँ गर्छौँ हामीले जहाँ सर्वे गरेर हामीले जहाँ सर्वे गर्न खोजिरहेको छौँ साइट त्यो साइटको नजिकै हामीले अर्को एउटा चाहिँ पोइन्टमा लगेर चाहिँ हामीले ट्रान्सफर गर्छौँ जुनलाई हामीले अब टेम्पोरेरी बेन्चमार्क भन्न पाइन्छ है त भनेपछि यो डिफरेन्सियल लेभलिङ नै हो फरक के भयो बेन्चमार्कबाट ट्रान्सफर गरेर हामीले सर्वे गर्न पर्ने ठाउँमा ल्याउनुपर्छ त्यसो भए कुरा एउटै हो भने किन यसरी चाहिँ फ्लाइ लेभलिङ भनेर टर्म दिनु पर्यो भने यसमा चाहिँ के छ भन्दाखेरि फन्डा चाहिँ यसको मेन फन्डा भनेको चाहिँ जब बेन्चमार्कबाट हामीले ट्रान्सफर गर्नुपर्छ बेन्चमार्क भनेको एकदम हाइली प्रिसाइज के हो यसको डाटा हुन्छ हामीसँग यो हाइली प्रिसाइज भएको डाटालाई हामीले सर्वे गर्नुपर्ने ठाउँसम्म लैजानु पर्ने छ नि त भनेपछि यसको प्रिसिजनलाई हामीले खासै धेरै चेन्ज नगरिकन अथवा यसको इम्पोर्टेन्सलाई युज गरेर चाहिँ यसको रेस्पेक्टमा हामीले अर्को एउटा बेन्चमार्क क्रिएट गर्नुपर्ने छ बिल्कुल नजिकै त्यो भएपछि त्यो काम भनेको फ्लाइ लेभलिङ भनेको एकदमै हाई इम्पोर्टेन्टको काम हुन्छ नर्मल डिफरेन्सियल लेभलिङ भन्दा यो चाहिँ फ्लाइ लेभलिङ अलिक बढी इम्पोर्टेन्ट हुन्छ यो इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि फिल्डमा गर्दाखेरि हामीले यसलाई दुई चारवटा नियमहरू राख्छौँ डिफरेन्सियल लेभलिङ नै हो तर डिफरेन्सियल लेभलिङमा एक्स्ट्रा हामीले चाहिँ दुई चारवटा नियम राख्छौँ त्यो नियम भनेको अब फेरि यो प्र्याक्टिकलको कुरा आउँछ है जेनरल तिमीलाई भन्नको लागि जुन मैले उसबाट चाहिँ लेभल मेसिनबाट 3टा रिडिङ लिन मिल्छ भन्थ्यो नि अब यो फ्लाइ लेभलिङको केसमा हामीले के गर्छौँ 3 वायर रिडिङ लिन्छौँ यसको केसमा हामीले 3 वायर रिडिङ लिन्छौँ है त यो 3 वायर रिडिङ लियो भने चाहिँ के हुन्छ त भन्नु पर्यो भने 3 वायरमा जुन यो टप मिडल र बटम छ याद गर है यो कुरा चाहिँ अस्ति मैले प्र्याक्टिकल गर्न लाग्दा बेला यही कुरा एकदमै बढी युज हुने हो 3 वायर रिडिङ हुन्छ भनेपछि टप मिड बटम हामीले रिडिङ लिन्छौँ भन्न खोजेको अर्थ यदि ब्याक साइडै गरेको छ भने पनि ब्याक साइडमा कतिवटा रिडिङ आउने भयो भित्र टप मिड र बटम आउँछ र यो टप मिड बटमको हामीले मिन निकाल्छौँ अब यो मिनलाई हामीले युज गर्छौँ हिसाब गर्ने बेला चाहिँ है एउटा यसमा काम लाग्छ मिन निकालेर टप मिड बटमको हामीले गर्छौँ मिन गर्छौँ यो मिन भनेको चाहिँ मिडको नजिक हुनुपर्छ यिनीहरूको ग्याप भनेको चाहिँ 3 mm भन्दा बढी डिफ्रेन्स हुनु हुँदैन मिन र मिड बिचको ग्याप चाहिँ 3 mm भन्दा डिफ्रेन्स हुनु हुँदैन यदि 3 mm भन्दा बढीको डिफ्रेन्स छ भने के बुझ्नु पर्यो तिमीले कि स्टाफलाई के गरेछ राम्रोसँग भर्टिकल्ली समातेर राखेको छैन यसरी रिडिङ लिँदाखेरि टप मिड बटम आउँछ त्यो टप मिड बटमको मिन लिँदाखेरि मिडसँग मिट भएन भने मिन लिँदाखेरि मिडसँग चाहिँ मिलेन भने यो भन्नु खोजेको अर्थ तिमीहरूको यो स्टाफ चाहिँ पर्फेक्टली भर्टिकल छैन कि चाहिँ यो लेभल मेसिन चाहिँ पर्फेक्टली लेभल छैन लेभल मेसिन पर्फेक्टली लेभल हुन्छ भने सरी मैले अझ यो त थियोलाइट जस्तो बनाएको छु यार एकछिन है यो इन्क्लाइन्ड हुँदैन नि त होइन लेभलमा थियोलाइटको चित्र बनाएको छु जेस भन्न खोजेको कुरा चाहिँ यसरी कुनै लेभल मेसिन यतातिर लेभल मेसिन छ होरिजेन्टल हुन्छ मिड भ्यालु टप र बटम यस्तो हुन्छ टप मिड र बटम हुन्छ अब यो तिनटाको मिन गर्दाखेरि त मिडको भ्यालु नजिक आउनु पर्यो नि त होइन त्यो 3 mm भन्दा कम आउनुपर्छ कुनै कुनै प्रिसाइज लेभलिङ एकदम हाई एक्युरेसीमा गर्ने प्रिसाइज लेभलिङ छ भने 1 mm मा आउनुपर्छ फेरि है अहिलेलाई तिमीले 3 mm भन्ने सम्झ्यो फ्लाइ लेभलिङको यसमा हजुर 3 mm को डिफरेन्स भन्दा बढी आयो भने चाहिँ तिमीहरूको के छ स्टाफको भर्टिकालिटी मेन्टेन भएको छैन स्टाफको भर्टिकालिटी मेन्टेन भएको छैन अथवा लेभल मेसिनको चाहिँ लेभलिङ राम्रोसँग भएको छैन यसबाट हामीले इररहरू पत्ता लाग्यो कि अब यसबाट चाहिँ हामीले के हुन्छ इरर नहुनको लागि इरर नहुन दिनको लागि
हामीले चाहिँ एक्स्ट्रा डाटाहरू लिएर छौँ। यो मात्र होइन, यो फ्लाइ लेभलिङमा जब हामीले 3टा रिडिङ लिन्छौँ हामीले यसबाट अझै एउटा एक्स्ट्रा डाटा आउँछ हामीसँग। यो टप मिड बटमको कारणले गर्दाखेरि हामीसँग एउटा एक्स्ट्रा डाटा आउँछ। त्यो भनेको चाहिँ स्टाडियर डिफरेन्स हो। स्टाडियर डिफरेन्स, स्टाडियर डिफरेन्स भनेको चाहिँ यस हो। यसलाई हामी स्मल यसले डिनोट गर्छौँ। यो भ्यालु भनेको चाहिँ टप माइनस बटम हुन्छ। स्टाडियर डिफरेन्स भनेको टप माइनस बटम रिडिङ गऱ्यो भने यो जुन टप रिडिङ छ र यो बटम रिडिङ छ यो दुईटाको सबट्र्याक्ट गऱ्यो भने चाहिँ यसको भ्यालु आउँछ। यो यस फेरि केमा युज हुन्छ भन्दाखेरि यो यसलाई तिमीले चाहिँ इन्टु 100 गऱ्यो भने यसले के दिन्छ, तिमीहरूको लेभल मेसिनदेखि स्टाफको रिडिङ लिएको पोइन्टसम्मको चाहिँ होरिजेन्टल डिस्टेन्स दिन्छ यसले। याद गर है, यस भनेको स्टाडियर डिफरेन्स हो जुन चाहिँ टप माइनस बटम गरेर निकाल्न मिल्छ। त्यो टप माइनस बटमलाई चाहिँ हामीले इन्टु के, खास फर्मुला चाहिँ इन्टु के हो। त्यो के को भ्यालु 100 हुन्छ। अहिले मैले डाइरेक्ट 100 भने तिमीले सम्झिन पनि अहिले डाइरेक्ट 100 भनेर सम्झिन पाउँछ है। त्यो यसको भ्यालुलाई इन्टु 100 गर। त्यो इन्टु 100 गर्दाखेरि डी भन्ने डिस्टेन्स हुन्छ। त्यो भनेको चाहिँ तिमीले यो लेभल मेसिन राखेर के भन्न खोजेको, तिमीले यो लेभल मेसिन राखेर जुन स्टाफमा रिडिङ लिइरहेको छ टप मिड बटम हो यिनीहरूको के हो डिस्टेन्स हो। यो डिस्टेन्स आउँछ तिमीहरूको डी। के फाइदा हुन्छ त यो डिस्टेन्स डी लियो भने? यो डिस्टेन्स डी लियो भने चाहिँ तिमीले यो अहिले सपोज ब्याक साइड गरिरहेको भने ब्याक साइडको पनि डी निकाल्न सक्छ। त्यस्तै गरी तिमीले यसै सिमिलर यही प्रोसेस फलो गरेर तिमीले फोर साइड लियो कतातिर एफएस लियो भने एफएस को पनि के आउँछ डिस्टेन्स आउँछ। डिस्टेन्स यो दुईटा डिस्टेन्स चाहिँ हामीले चाहिँ इक्वल राख्ने प्रयास गर्छौँ। यो दुईटा डिस्टेन्सलाई सकेसम्म इक्वल राख्ने प्रयास गर्छौँ। किन? एकछिन पछि आउँछ यो कुरा, म एकछिन पछि भन्छु। एकछिन पछि होइन, सायद यही स्लाइड पछि छ होला, भनिहालौँ है त। ल तिमीलाई अब यो चाहिँ हेऱ्यो भने चाहिँ अर्को टपिक छ ब्यालेन्सिङ अफ साइड। फ्लाइ लेभलिङ भित्रै भन्ने सम्झिँदा पनि भयो है। जुन अहिले मैले कुरा गरिरहेको छु हामीले कहिले काहीँ चाहिँ तिमीलाई म थोरै यो कन्टेक्स्टबाट चाहिँ थोरै बाहिर लगाएँ है लेक्चरको लागि। फेरि यो कन्टेक्स्टमा म ब्याक हुन्छु। जस्तो यहाँ हेऱ्यो भने चाहिँ ब्यालेन्सिङ अफ साइड भन्ने छ। ब्यालेन्सिङ अफ साइड भनेको नि तिमीलाई भाइभामा सरहरूले धेरै सोध्नुहुन्छ है। जस्तो यहाँ के छ भन्दाखेरि चाहिँ तिमीले टुपेक टेस्ट भन्ने त तिमीले बुझ्यो। टुपेक टेस्ट किन गरिन्छ? लेभल मेसिनको प्रिसिजन हेर्नको लागि अथवा लेभल मेसिनमा चाहिँ लेभल मेसिनबाट लिने डाटामा चाहिँ इरर अफ कोलिमेसन कति हुन्छ त्यो पत्ता लगाउनको लागि हामीले चाहिँ के अरे टुपेक टेस्ट गर्छौँ। टुपेक टेस्टबाट आउनु पर्ने मेसिनको प्रिसिजन फ्लाइ लेभलिङ गर्नको लागि चाहिँ जेनरली यसको के छ हाम्रो नियम भन्दाखेरि चाहिँ 1:10,000 को प्रिसिजन आउनुपर्छ। जुन मेसिनको बोर्डलाई युज गरेर हामीले फ्लाइ लेभलिङ गर्छौँ यसको चाहिँ 1:10,000 को प्रिसिजन आउनुपर्छ भनेर लिमिट राखेको छ। किनभने फेरि कुरा आयो फ्लाइ लेभलिङ भनेको इम्पोर्टेन्ट हो। बेन्चमार्कबाट बेन्चमार्कसम्म ट्रान्सफर गर्नुपर्छ होइन। चाहिँ एउटा बेन्चमार्क हाम्रो कुनै हाम्रो भित्र काम गर्न लागेको होइन कि काम सुरु हुनभन्दा अगाडि नै हो। समस्या यति भयो कि हामीले जहाँ काम गर्न खोजेको त्यो काम गर्न ठाउँको नजिक के भयो बेन्चमार्क नभएको कारणले गर्दाखेरि अन्तबाट ट्रान्सफर गरेर लिएर आउनु पर्यो। त अन्तबाट ट्रान्सफर गरेर लिएर आउनु राखेको पोइन्ट स्टार्टिङमै रङ भयो भने स्टार्टिङमै इरर आउन थाल्यो भने त्यो त हाम्रो लागि के भयो राम्रो भएन नि त। होल सर्वे गरिन्छसम्मलाई होइन, किनभने त्यही डाटाको रिफरेन्समा हामीले अरू सर्वे गर्नुपर्छ। भनेपछि त्यो जुन हामीले बेन्चमार्क इस्टाब्लिस गर्ने काम गर्छौँ अथवा हामीले सर्वे गर्ने साइटको नजिक जुन हामीले पोइन्टमा लगेर ट्रान्सफर गर्न खोज्छौँ बेन्चमार्कको डाटालाई त्यो पोइन्टको डाटा के हुन्छ अलिक प्रिसिजनमा हुनुपर्छ, अलिक राम्रो हुनुपर्छ। त्यही भएर के हुन्छ त्यसको लागि रिक्वायरमेन्ट पनि के भन्छ फ्लाइ लेभलिङ गर्ने बेला लेभल जुन लेभल मेसिन छ त्यसको रिक्वायरमेन्ट चाहिँ 1:10,000 को भनेर राख्छौँ हामीले। तर सधैँ यो केस चाहिँ हुँदैन किनकि तिमीलाई फिल्डमा गयो लेभल मेसिन लिएर गयो फिल्डमा गएर चाहिँ फ्लाइ लेभलिङ गर्नुपर्ने छ। तिमीहरूको बिचमा तिमीहरूको यसको चाहिँ टुपेक टेस्ट गरेर एकचोटि हेर्दाखेरि चाहिँ यसको डाटा चाहिँ 1:10,000 को भेटिएन भने चाहिँ अब ल लेभल मेसिन खत्तम भयो भनेर लेभल मेसिन चेन्ज गर्न जाने सधैँ सिनारी चाहिँ हुँदैन।
है। यस्तो कन्डिसनमा हामीले कहिलेकाहीँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यस्तो कन्डिसन छ भने चाहिँ यदि मेसिनमा प्रिसिजन रिक्वायरमेन्ट पुरा भएको छैन भने पनि हामीले के गर्न सक्छौँ, जहिले पनि लेभल मेसिनबाट ब्याकवर्ड डिस्टेन्स ब्याक साइड गर्ने डिस्टेन्स र लेभल मेसिनबाट फोर साइड गर्ने डिस्टेन्स, यो दुईटा डिस्टेन्स यदि हामीले इक्वल राख्न सक्यो भने, यो दुईटा डिस्टेन्स चाहिँ यदि हामीले इक्वल राख्न सक्यो भने चाहिँ हामीलाई के थाहा छ त टु पेक टेस्टबाट जब मिडलमा राखेर दुईटा स्टेप रिडिङको हामीले माइनस गर्यो भने यदि यसमा चाहिँ इरर अफ कोलिमेसन छ भने पनि त्यो इररको एमाउन्ट के हुन्छ, दुईटातिर इक्वल हुन्छ र त्यो चाहिँ ब्याक साइड फोर साइडलाई एलिमिनेट हुन्छ है। त्यही भएर इरर अफ कोलिमेसन एलिमिनेट गर्नु पर्यो भने हामीले ब्यालेन्सिङ अफ साइड गर्न सक्छौँ। फिल्डमा गर्ने बेला ब्याक साइड लिने पोइन्ट र फोर साइड लिने पोइन्ट त्यो डिस्टेन्स हामीले मेन्टेन गर्यो भने यदि लेभल मेसिनमा इरर छ भने पनि त्यो चाहिँ के हुन्छ, क्यान्सल आउट हुन्छ। अब एक्ज्याक्ट राख्ने प्रयास गर्नु पर्यो। अब यसको पनि लिमिटेसन छ छनलाई, यसको पनि अब प्र्याक्टिकलमा कुरा आउँछ कतिसम्म, किनभने एक्ज्याक्ट डी इक्वल टु डी त बनाउन फिल्डमा गराउन त एकदम गाह्रो हुन्छ है। त्यही भएर यसको पनि हामीले भन्नलाई 1 मिटरसम्मको डिफ्रेन्स चाहिँ मा राख्न पाइन्छ भनेर भन्छौँ। यो चाहिँ पछि प्र्याक्टिकलमा कुरा गरौँला। त्यो जस अहिले थ्योरीमा पढ्न पर्ने भनेको चाहिँ तिमीले दुईटा डिस्टेन्स चाहिँ इक्वल गर्यो भने इरर अफ कोलिमेसन हटाउन सकिन्छ। त्यसो भए यो फ्लाइ लेभलिङमा पनि हामीले के हुन्छ, यो ब्याक साइड डिस्टेन्स र फोर साइड डिस्टेन्स चाहिँ इक्वल गरेर छ कि छैन भनेर हेर्नको लागि तिमीले जुन यसको भ्यालु छ अगाडि मैले भनेको स्टाडियर डिफ्रेन्स, त्यो यसको भ्यालुलाई इन्टु 100 गर्ने, यतातिर पनि फोर साइडतिरको पनि यसको भ्यालुलाई इन्टु 100 गर्ने, दुईटाबाट डिस्टेन्स आउँछ। त्यो डिस्टेन्स कतिको नजिक छ, धेरै डिफ्रेन्स छ कि 1 मिटरभन्दा कम छ कि के छ त्यो हेर्न मिल्छ। हामीले चाहेको डाटा ल्याउन सकिन्छ त्यो भएपछि, अथवा हाम्रो डाटा रङ छ कि छैन चेक गर्न मिल्छ है त। यो सबै कुरा चाहिँ के हो, फ्लाइ लेभलिङमा। यो बाहेक थुप्रै नियमहरू छ फ्लाइ लेभलिङमा। जस्तै गरी लेभल जुन स्टाफ हेर्छौ तिमीले, त्यो स्टाफ रिडिङको चाहिँ 2 मिटरभन्दा माथि हेर्न पाइँदैन, 0.5 मिटरभन्दा तल हेर्न पाइँदैन स्टाफको है। यस्ता कुराहरू सबै हामीले चाहिँ प्र्याक्टिकल गर्न लागेको बेला बनाउला। अहिले चाहिँ यति मात्र पढ सम्झिराख है। बाहिर प्र्याक्टिकली हेर्ने चाहिँ डिफ्रेन्सियल लेभलिङ जस्तै हो है, किन नम्बर चोटि चाहिँ मेसिनको पोजिसनलाई चेन्ज गर्दै हामीले चाहिँ रिडिङ लिँदै लिँदै अगाडि बढिरहेका हुन्छ। तिमीलाई भाइभामा सोध्ने बेला त्यही भएर डिफ्रेन्सियल लेभलिङ र फ्लाइ लेभलिङको डिफ्रेन्स के हो भनेर सरले सोध्न सक्नुहुन्छ। एकदम राम्रो क्वेसन हो यो। सुन्दा यस्तै यस्तै हुन्छ, तिमीले बुक मात्र पढेर कोही गएको छ भने यति कुराहरू चाहिँ तिमीले भन्नै सक्दैन है त। बुकमा यदि सबै कुराहरू मेन्सन छैन कि ल। अर्को टपिकमा जाउँ, प्रोफाइल एन्ड क्रस सेक्सनल लेभलिङ भनेर। यो अर्को टाइप हो फेरि। यो भनेको कस्तो हो त त्यसो भए, यसको लागि चाहिँ मैले चाहिँ फिगरबाट भन्छु सबै कुरा, अनि तिमीले आफूले पढ्न मन लाग्यो भने चाहिँ यो थ्योरी आफै पढ्ने है। जस्तै गरी हेर, के हुन्छ भन्दाखेरि जस्तो प्रोफाइल र क्रस सेक्सन लेभलिङ, प्रोफाइल र क्रस सेक्सन लेभलिङ छ भने चाहिँ जेनरली यो लेभलिङ गर्नको लागि चाहिँ हामीले लेभलिङ त लेभलिङ नै हो, यसमा पनि आरएल ट्रान्सफर गर्ने हो। तर यो चाहिँ बढी प्र्याक्टिकल भनेको चाहिँ रोडको केसमा चाहिँ बढी इम्पोर्टेन्ट छ। अहिलेलाई मैले रोड भने, रोड जस्तै अरू कुनै प्रोजेक्ट पनि हुनसक्छ, त्यसमा पनि काम लाग्न सक्छ। मैले अहिले इक्जाम्पलको लागि चाहिँ मैले रोडकै इक्जाम्पल दिन्छु है। प्रोफाइल लेभलिङ र क्रस सेक्सन लेभलिङ। प्रोफाइल लेभलिङ क्रस सेक्सन लेभलिङमा कस्तो हुन्छ भन्दा तिमीले कुनै बाटोमा गएर चाहिँ सर्वे गर्नु पर्यो, कुनै ठाउँबाट बाटो ल्याइनु पर्यो, अझ भनौँ ए भन्ने पोइन्टदेखि बी भन्ने पोइन्टसम्म तिमीले चाहिँ बाटो लैजानु पर्ने छ भने यसको सर्टेन रिक्वायरमेन्टहरू हुन्छ कि तिमीले एदेखि बीसम्म जाँदाखेरि चाहिँ यसको स्लोप कति हुन्छ, बाटोको स्लोप जति मन लाग्यो त्यति बनाउन पाउँदैन है। यसको स्लोप चाहिँ जति मन लाग्यो त्यति बनाउन पाइँदैन। तिमीहरूको जस्तै गरी नेपालको रोड स्ट्यान्डर्डमा हेऱ्यो भने चाहिँ अब 12%, 10% भनेर लेखेको हुन्छ है। 10% सम्मको ग्रेडियन्टमा के हुन्छ, स्लोपमा चाहिँ तिमीले बाटो लैजाने भन्छ। फाइनल डिजाइन गरेर कन्स्ट्रक्सन हुने बाटो चाहिँ कहिलेकाहीँ यसको चाहिँ हिल्ली रिजनमा गयो भने चाहिँ 12% देखि लिएर 15% पनि पुग्छ कहिलेकाहीँ। त्यसो भने के गर्नु पर्यो हामीले, पहिला फर्स्टमा त हाम्रो ओरिजिनल ग्राउन्ड कस्तो छ
त्यसको लेभल चेक गर्नु पर्यो ग्राउन्ड चाहिँ कसरी चेन्ज भइरहेको छ है ग्राउन्डको हाइट चाहिँ कसरी चेन्ज भइरहेको छ त्यसलाई पछि हामीले काटेर कटिङ गरेर हामीले चाहिँ लेभल घटाउनु पर्ने हुन्छ कि कन्स्ट्रक्सन गर्ने बेला अथवा चाहिँ के हुन्छ धेरै बिचमा धेरै खाल्टोहरू अथवा बिचमा धेरै डाउनवर्ड स्लोपहरू आयो भने त्यसलाई फेरि हामीले के हुन्छ अलिकति त्यसको ग्रेडियन्ट घटाउनको लागि कहिलेकाहीँ फेरि हामीले के हुन्छ फिल गर्नुपर्छ कि भनेको माटो कतैबाट लिएर आएर थप्नुपर्छ कि यस्ता कुरा थाहा पाउन हामीले के गर्नु पर्यो एदेखि बीसम्म जाने बेला यदि मैले यो प्लानमा बनाएको छु भने यो प्लानमा हो भने है टप भ्यू हो भने चाहिँ मैले एदेखि बीसम्म जाने बेला यो जुन सेन्टर लाइनको एलाइनमेन्ट हुन्छ नि हामीले एलाइनमेन्ट भन्छौँ है रोडको एलाइनमेन्ट अथवा रोडको सेन्टर लाइन यो अलोङ द सेन्टर लाइन हामीले के गर्नुपर्छ सर्वे गरेर अलोङ द सेन्टर लाइन चाहिँ यसको लेभल कति छ हामीले पत्ता लगाउनुपर्छ यो पोइन्टहरू अलोङ द के छ बाटोको सेन्टर लाइनमा अथवा अलोङ द एलाइनमेन्ट लेभल कसरी चेन्ज भएको छ त्यो चाहिँ मैले थाहा पाउनुपर्छ ताकि के हुन्छ यदि मैले यसको चाहिँ क्रस सेक्सन बनाएँ भने है यसको यदि मैले चाहिँ यसलाई कट गरेर यसको मैले चाहिँ लङ्गिट्युडनल डिरेक्सनमा यसको लेभललाई मैले ग्राफमा प्लट गरेँ भने यसरी ग्राफमा प्लट गरेँ भने यो भनेको आरएलको भ्यालु यो भनेको डिस्टेन्सको भ्यालु म 0 मिटर जाने बेला 0 मिटर जाने बेला कति आरएल छ सर्टेन होला 1000 मिटर होला 0 डिस्टेन्समा 10 मिटर जाने बेला यहाँदेखि यहाँसम्म जाने बेला 10 मिटर हो भने 10 मिटर जाँदाखेरि चाहिँ यसको आरएलमा बढ्यो होला सर्टेन भ्यालुले फेरि के हुन्छ मैले 10 मिटरको ग्यापमा लिएको भने सबै डाटा 10 मिटरमा कति 20 मिटरमा कति 30 मिटरमा कति 40 मिटरमा कति भन्दा यसरी के हुन्छ तिमीले चाहिँ यसको प्रोफाइललाई तिमीले चाहिँ ड्र गरेर देखाउन सक्छ यो काम भनेको चाहिँ प्रोफाइल लेभलिङको काम हो फिल्डमा चाहिँ के हुन्छ तिमीले प्रोफाइल लेभलिङ गरेर रोडको सेन्टर लाइनको एलाइनमेन्ट सर्टेन इन्टरभल अफ डिस्टेन्समा तिमीले के हुन्छ लिन्छ अनि सर्टेन इन्टरभलको डिस्टेन्समा कति कति आरएल छ भनेर थाहा पाउँछ त्यो आरएललाई तिमीले यदि प्लट गरेर चाहिँ ग्राफमा देखाइदियो भने चाहिँ यसको चाहिँ यो चाहिँ के छ लङ्गिट्युडनल तिमीले चाहिँ यसको सेक्सन देखाएको भयो यल सेक्सन भन्छ कहिलेकाहीँ है लङ्गिट्युडनल सेक्सन देखायो यो भनेको प्रोफाइल लेभलिङबाट आउने डाटा हो यो सबै के भयो प्रोफाइल लेभलिङको काम भयो अब यसलाई हेरेर थाहा पाउने हो कि मान्छे जो डिजाइनरले डिजाइन गर्छ नि डिजाइन गर्ने भनेको सपोज यो तिमीले अब यो फिगरमा हेऱ्यो उसले डिस्टेन्स पनि हेर्छ आरएल पनि हुन्छ आरएल भनेको त वाइ हो नि होइन डिस्टेन्स भनेको यक्स भयो आरएल भनेको हाइटमा चेन्ज हुने होइन अहिले मैले वाइ भने अनि स्लोप भनेको के हुन्छ वाइ बाई यक्स हुन्छ होइन स्लोप भनेको वाइ बाई यक्स यसलाई इन टर्म्स अफ ग्रेडियन्ट भन्नु पऱ्यो भने इन्टु 100% गर्न त सकिहाल्छ है इन टर्म्स अफ ग्रेडियन्ट भन्ने अब तिमी उसले चाहिँ डिजाइन गर्ने मान्छेले के गर्छ भन्दाखेरि यसको स्लोपहरू हेर्छ क्या ओरिजिनल ग्राउन्डको स्लोप हेर्छ यो ग्राउन्डको स्लोप सपोज अब आइदियो 20% भने त उसले के बुझ्नु पऱ्यो यो 20% त के भयो कन्स्ट्रक्सन गर्न पाइँदैन 20%मा बाटो यत्रो अग्लो त बनाउनु पाइँदैन उकालो चाहिँ 20% को ग्रेडियन्ट भएको उकालो बनाउनु पाइँदैन त्यही भएर उसले के गर्छ अब यो घटाउनको लागि चाहिँ उसले चाहिँ बाटो यता कतैबाट सुरु गरिदिन्छ यो कतैबाट सुरु गरेर मैले थोरै मात्र बढाउँछु यो पोइन्टसम्म लान्छु त्यसपछि थोरै घटाउँछु अनि यसरी लैजान्छु भनेर उसले चाहिँ के गर्छ यसरी बाटोको डिजाइन गर्छ यो भनेको बाटोको फर्मेसन लेभल हो यो भनेको बाटोको म तिमीलाई फुल प्रोसेस भनिरहेको छु है अब खासै यसरी तिमीलाई फर्मेसन लेभलमै गएर भन्नुपर्ने त छैन तर तिमीलाई इन्ट्रेस्टिङ लाग्दा किन रियलमा काम हुने भनेको चाहिँ यसरी नै हो है यो हामीले जुन डाटा लिएर आएको हुन्छ यो डाटामा डिजाइनरले कसरी डिजाइन गर्छ त अब कसरी युज गर्छ भने थाहा पायो भने हामीलाई पनि के हुन्छ कस्तो डाटा दियो भने उसलाई युजफुल हुन्छ भने थाहा पाउन सजिलो हुन्छ नि त होइन त्यही भएर थोरै म तिमीलाई चाहिँ एक्स्ट्रा कुराहरू भनिदिएको है यो कुरा चाहिँ यसरी के हुन्छ उसले चाहिँ जुन बाटो बनाउँछ डिजाइनरले त्यो डिजाइनरले चाहिँ अब बाटोको चाहिँ पोजिसनै चेन्ज गरिदिन्छ ग्राउन्ड भन्दा त्यसो त तिमीले के थाहा पाउनु पर्यो यो जुन 0 मिटर छ यो 0 मिटरको पोइन्टमा चाहिँ ग्राउन्ड चाहिँ 1000 मिटरमा छ तर एलिभेसन चाहिँ सपोज यो होला चाहिँ यो चाहिँ 1001 होला 1001 मिटर भनेपछि यो 0 मिटरको डिस्टेन्समा तिमीले कति हुन्छ 1 मिटरको माटो चाहिँ के गर्नुपर्छ फिल गर्नुपर्छ थप्नुपर्छ माटो प्लस माटो के गर्नुपर्छ एड गर्नुपर्छ अब उसले भोल्युम निकाल्छ यहाँबाट उसले हिसाब गरेर कति माटो चाहिँ भर्नुपर्छ टोटल यति डिस्टेन्समा फेरि यतातिर हेऱ्यो भने पनि यहाँ पनि फर्मेसन लेभल र ग्राउन्ड लेभल हेरेर
ग्राउन्ड र फर्मेसन लेभल माथि छ, बाटो के छ ग्राउन्ड भन्दा माथि बनिरहेछ भनेपछि यहाँ पनि के गर्नु पर्यो, फिल गर्नु पर्यो, प्लस भयो। कतै अर्को पोइन्टमा गएपछि के हुन्छ, माइनस, माटो काट्नु पर्दो रहेछ यो केसमा गएपछि, किनभने ग्राउन्ड लेभल माथि छ, फर्मेसन लेभल तल छ। यसरी आउने हो के खास, कति भोल्युम अब के छ, माटो चाहियो फिल गर्नको लागि, कति भोल्युम उसले चाहिँ कट गर्नु पर्यो। यसको अब अरू थुप्रै कुराहरू आउँछ, हल डिस्टेन्सहरू सम्बन्धी कुरा आउँछ। सकेसम्म डिजाइन गर्ने मान्छेले चाहिँ त्यो काटेको भोल्युम, कट गर्ने भोल्युम र फिल गर्ने भोल्युम इक्वल गर्न खोज्छ। इक्वल गऱ्यो भने के हुन्छ, जतातिर माटो काट्यो यही माटो काटेर के हुन्छ, यतातिर फिल गर्न काम लाग्न सक्छ नि त है, प्रोजेक्टको कस्ट घट्न सक्छ नि त यो भयो भने। यस्ता यस्तै थुप्रै कुराहरू आउँछ। अब म त्यो सबै डिटेलमा गएर चाहिँ मतलब छैन, तर जे होस् यसरी चाहिँ डिजाइन गर्नलाई युजफुल हुन्छ कि यो डाटाले है त। यो सबै के हो, प्रोफाइल लेभलिङको कुरा हो। अब यो अहिलेको केसमा मैले बाटो भने, यो बाटोको केसमा मात्र होइन, क्यानल पनि हुनसक्छ, इरिगेसन गर्ने क्यानल, किनभने इरिगेसन गर्ने क्यानलमा पनि पक्कै स्लोपहरू मेन्टेन गर्नुपर्ने हुन्छ। नेचुरल ग्राउन्ड जस्तो छ त्यतिमा हामीले चाहिँ क्यानल बनाएर हुँदैन, बाटो जस्तै गरी है। तिमीले जस्तै यो तिमीले यो बाटो काटेको त तिमीले फिल्डमा रियलमा देख्न सक्छ है। तिमीले हेऱ्यो भने चाहिँ ग्राउन्डको वरिपरिको चाहिँ स्ट्रक्चरहरू हेर्ने, तिमीले कतितिर माटो काटेर चाहिँ तिम्रो के हुन्छ, चाहिँ क्रस सेक्सनमा हेर्ने, यसरी बाटो यसरी लैरहेको हुन्छ, यो तिमीहरूको बाटो हुन्छ यसरी जाने, यो बाटो गयो यतातिर माटो किन्छ काटेर तिमीहरूको चाहिँ रिटेनिङ वाल बनाएर बाटो चाहिँ यसरी गइरहेको हुन्छ। साइड साइडमा रिटेनिङ वालहरू बनाएर चाहिँ माटोलाई चाहिँ अड्डाएर राखेको हुन्छ। त्यो भनेको माटो काटेको हो हाम्रो बाटोमा। कतै चाहिँ माटो फिल गरेर थपेर माथि अग्लो बनाएर के हुन्छ, कहिलेकाहीँ चाहिँ ग्राउन्ड चाहिँ तल हुन्छ, बाटोको लेभल चाहिँ के हुन्छ, माथि हुन्छ। यसरी ग्राउन्ड चाहिँ तल हुन्छ, बाटोको लेभल चाहिँ फर्मेसन लेभल माथि हुन्छ। भनेको माटो फिल गरेर बनाएको। तराईतिर जेनरली तिमीले हेऱ्यो भने माटो के अरे बाटोलाई फिल गरेर चाहिँ माथि अलिकति ग्राउन्ड भन्दा माथितिर बनाइरहेको हुन्छ। यस्तो सबै कुराहरू उनले चाहिँ यताबाट निकाल्ने हो कि है त। यो भनेको प्रोफाइल लेभलिङ भयो। कसरी गर्ने, जसरी डिफ्रेन्सियल लेभलिङ गर्ने चाहिँ त्यसरी नै गर्न सकिन्छ है। तर यो बेला के छ, तिमीले इच एन्ड एभ्री पोइन्टमा मेसिन राख्नुपर्छ नि छैन। तिमीले मेसिन कतातिर राख्यो, यत्रो धेरै डाटा लिनुपर्छ नि त होइन, किनभने 10 मिटरको ग्यापमा लिनु पर्ला। अथवा अहिलेलाई मैले तिमीलाई 10 मिटर भने फिल्डमा गएर गर्ने बेला कहिले काहीँ 4 मिटरको 3 मिटरको 2 मिटरको ग्यापमा राख्न पनि हुनसक्छ। अब तिमीहरूको रिक्वायरमेन्ट के छ, क्लाइन्टले तिमीलाई दिएको रिक्वायरमेन्ट त्यो अनुसार। यस्तो केसमा भयो भने चाहिँ तिमीहरूको मेसिन एउटा ठाउँमा राख्छ, यहाँबाट पहिला ए भन्ने पोइन्टमा ब्याक साइड त गर्नु पर्यो, त्यसपछि जति पनि देखिन्छ सबै आइएस, यसरी आइएस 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 लिँदै जाने, जहाँ गएर देखिन छोड्छ त्यहाँ एफएस लिने, मेसिनको पोजिसन फेरि चेन्ज गर्ने, एफएस लिएको पोइन्टमा फेरि बिएस लिने, अनि फेरि आइएस आइएस फेरि एफएस, यसरी तिम्रो के हुन्छ, डाटा लिने काम गर्छ। प्रोफाइल लेभलिङ फिल्डमा चाहिँ त्यसरी गर्ने। पछि प्रोफाइल लेभलिङको केसमा जेनरली धेरै जस्तो केसमा लगभग अलमोस्ट मोस्ट अफ द केसमा के हुन्छ, आइएस डाटा आउँछ, इन्टरमिडिएट साइटहरू। फ्लाइ लेभलिङको केसमा आउँदैन। फ्लाइ लेभलिङमा तिमीले एउटा पोइन्टमा लिएपछि अर्को पोइन्टसम्म पुर्याउनु पर्ने हो। यो डिस्टेन्स र यो डिस्टेन्स मेन्टेन गर्दै लानुपर्छ, ब्याक डिस्टेन्स फरवर्ड डिस्टेन्स, फेरि ब्याक डिस्टेन्स फरवर्ड डिस्टेन्स, फेरि के हुन्छ, ब्याक डिस्टेन्स फरवर्ड डिस्टेन्स। त्यही भएर यो केसमा के हुन्छ, बिएस र एफएस फ्लाइ लेभलिङको केसमा बिएसएफएस मात्र आउँछ, आइएस आउँदैन फ्लाइ लेभलिङ। यो दिन चाहिँ प्र्याक्टिकल आउँछ, त्यही भएर रिपोर्टमा के हुन्छ, फरक आउँछ डाटा है त। प्रोफाइल लेभलिङ भनेको यो क्रस सेक्सन लेभलिङ सँगसँगै आएको छ भनेपछि पक्कै पनि रिलेटेड होला। प्रोफाइल एन्ड क्रस सेक्सन लेभलिङ भनेपछि क्रस सेक्सन लेभलिङ भनेको नि सेम यही नै हो, तर फरक के भन्दाखेरि चाहिँ हामीले चाहिँ जसरी यो रोडको अलोङ द एलाइनमेन्ट लियौँ भने चाहिँ के हुन्छ, यो भनेको प्रोफाइल लेभलिङ हुन्छ भने त्यो बाटोको एलाइनमेन्टको पर्पेन्डिकुलरमा लियौँ भने चाहिँ त्यो चाहिँ के हुन्छ, क्रस सेक्सन लेभलिङ हुन्छ। भन्न खोजेको अर्थ यो बाटो छ, बाटोको सेन्टर लाइन एलाइनमेन्ट यो ए हो, यो बी हो भने तिमीले डाटा चाहिँ के लिनुपर्छ, यो 0 भन्ने पोइन्टमा पनि लिनुपर्छ, तर बाटोको त विड्थ हुन्छ है, विड्थ हुन्छ। त्यो विड्थ हामीले मेन्टेन गर्नु पर्यो। त्यो विड्थ भनेको चाहिँ तिमीहरूको बाटो भनेको त एक लाइनमा हिँड्ने होइन नि त होइन, सर्टेन तिमीहरूको 5 फिटको बाटो, सरी 6 फिटको बाटो अनि 9 फिटको बाटो भने यसरी बाटोहरू हुन्छ। 1 लेनको बाटो हो कि 2 लेनको बाटो हो कि त्यो अनुसार यसको त सर्टेन विड्थ हुन्छ, यसको राइट अफ वे हुन्छ। अब यो सम्बन्धी कुरा म अहिले गर्दिनँ है, बढी डिटेलमा जान्छु फेरि म चाहिँ यस्तो भन्न थाल्यो भने। अहिले यति भनेको के हुन्छ, यो ए भन्ने पोइन्टको तिमीले के हुन्छ, क्रस सेक्सनमा पनि डाटा लिनुपर्छ, अलोङ द एलाइनमेन्ट त लिनुपर्छ, त्यसको पर्पेन्डिकुलर पनि लिनुपर्छ।
त्यो पर्पेन्डिकुलर लिने बेला हामीले के गर्छौँ जेनरलमा प्र्याक्टिसमा के छ सेन्टरमा त लिन्छौँ प्रोफाइल भइहाल्यो लेफ्टतिर 5 10 15 मिटरमा 5 मिटर 10 मिटर र 15 मिटर त्यस्तै गरी राइट साइडतिर पनि 5 मिटर 10 मिटर 15 मिटर गरेर लिन्छौँ ताकि के हुन्छ टोटलमा कति हुन्छ हामीले चाहिँ 30 मिटरको टोटलमा हामीले कति निकालिरहेका छौँ 30 मिटरको हामीले चाहिँ क्रस सेक्सनको डाटा निकालिरहेका छौँ 30 मिटर किन भनेको अहिलेको यो 30 मिटर चाहिँ तिमीहरूको यदि राइट अफ वे हो भने चाहिँ अब तिमीहरू ट्रान्सपोर्टेसन पढिसकेको छैन होला होइन पढेको छैन पक्कै पनि अब त्यो तिमीहरू राइट अफ वे भन्ने कुराहरू आउँछ बाटोको साइड साइडमा कति ग्याप छोड्नुपर्छ भनेर बाटोले ओगट्न पाउने बाटो यत्रो बनोस् या नबनोस् बाटो 30 मिटरको होस् या नहोस् बाटोको सबै बाटोको के हुन्छ आफ्नो आफ्नो राइट अफ वे हुन्छ हाइवेहरूको अलिक बढी हुन्छ तिनीहरूको फेडर रोडहरूको के हुन्छ अलिकति कम हुन्छ है जो चाहिँ ग्याप हुन्छ कति तिमीले चाहिँ हेर्न सक्छ रिङ रोडको साइड साइडमा पनि के छ टन्नै स्पेस पाइन्छ नि त होइन किनभने त्यसको राइट अफ वे बढी छ सायद त्यसको पनि सायद 60 मिटर हो ग्याप 60 मिटरको राइट अफ वे छ ग्याप रिङ रोडको म्हणजे 60 मिटर के हुन्छ सेन्टर लाइनबाट 30 मिटर लेफ्टतिर 30 मिटर राइटतिर 30 मिटर यसमा घरहरू केही पनि बनाउन पाइँदैन होइन भनेपछि सर्वे गर्नु पर्यो भने हामी के हुन्छ त्यसको लेफ्टतिर 30 मिटर राइटतिर 30 मिटर लिनुपर्छ 5 मिटरको ग्यापमा यसरी अहिलेको लागि चाहिँ मैले चाहिँ हामीले कुनै सर्वे गर्न लागेको बाटो चाहिँ यदि 30 मिटरको राइट अफ वे छ भने मैले के गर्छु यसरी 5 10 15 5 10 15 दुईटैतिर लेफ्ट र राइट डिरेक्सनमा लिन्छु यो चाहिँ के भयो क्रस सेक्सनको डाटा एउटा ठाउँमा मात्र लिएर त हुँदैन त्यसपछि मैले 10 मिटरको ग्यापमा यदि चाहिँ अर्को प्रोफाइल लिएको छु भने त्यसमा पनि फेरि के हुन्छ क्रस सेक्सन लिन्छु फेरि 10 मिटरको ग्यापमा मैले अर्को प्रोफाइल डाटा लिएको छु भने त्यो प्रोफाइलको पनि फेरि पर्पेन्डिकुलरमा मैले के हुन्छ 5 10 15 मा फेरि क्रस सेक्सन लिन्छु फेरि 10 मिटरको ग्यापमा 5 10 15 को फेरि 10 मिटरको ग्यापमा 5 10 15 को अब यो चाहिँ रिक्वायरमेन्ट हुन्छ है तिमीलाई चाहिँ प्रोफाइल लेभलिङ कतिको इन्टरभलमा गर्ने क्रस सेक्सन लेभलिङ कतिको इन्टरभलमा गर्ने यसको रिक्वायरमेन्ट हुन्छ काम गर्नभन्दा अगाडि चाहिँ तिमीलाई चाहिँ काम गराउने मान्छेले यतिको ग्यापमा डाटा लिएर आइदिए भन्ने हुन्छ यदि केही पनि भनेको छैन भने हामीले चाहिँ 15 मिटरको रिफरेन्स लिन्छौँ भन्न खोजेको अलि जुन राइट अफ वे चाहिँ 30 मिटर लिने अनि यो जुन प्रोफाइल लेभलिङको ग्याप छ यो चाहिँ हामीले 15 मिटरको लिने गरेर गर्ने चलन छ अब यसमा पनि फेरि धेरै कुरा आउँछ है फेरि 15 मिटर भन्दा अलवेज 15 मिटर लिन पाइँदैन जतिखेर ग्राउन्डको आरएल झ्याप्प चेन्ज हुन्छ त्यो पोइन्टमा 15 मिटर भन्दा पनि कम छ भने पनि लिन पर्ने हुन्छ अब यस्ता कुरा सबै हामी चाहिँ प्र्याक्टिकलसँग कुरा गरौँ ल प्र्याक्टिकल गर्न लाग्यो बेला थुप्रै कुराहरू आउँछ भनेपछि यो सबै डाटा छ भने यदि तिमीसँग प्रोफाइलको डाटा छ भने पनि क्रस सेक्सनको डाटा छ भने पनि यो दुईटालाई युज गरेर तिमीले अब बल्ल के हुन्छ बाटोको डिजाइन गर्न सक्छौ है त यो चाहिँ प्रोफाइल र क्रस सेक्सन लेभलिङ हो ल यही यो कुरा कसैलाई के सोध्न पर्ने छ भने सोधिराख फोटो हेर्न सक्छ यसरी गर्न सकिन्छ अब यो चाहिँ खास चाहिँ टोटल स्टेसनबाट डाटा लिइरहेको छ है यहाँ लेभल मेसिन चाहिँ युज गरेको छैन यो चाहिँ के छ भन्दाखेरि टोटल स्टेसन हो लेभल मेसिन चाहिँ हैन किन अब आजकल फिल्डमा चाहिँ लेभल मेसिनबाट पनि डाटा लिन सकिन्छ है त्यही भएर यो चाहिँ लेभल मेसिनको काम भए पनि अलि टोटल स्टेसन देखाएको मात्र हो तर काम चाहिँ एउटै हो है तिमीले देख्न सक्छौ यहाँ तिम्रो वर्करहरूले चाहिँ बीच बीचमा यसरी के छ पोइन्टहरु गाडिरहेको छ हैन यो भनेको अहिले एजुम गर राख्न चाहिँ स्टाफै राखेर रिडिङ लिनुपर्छ हैन यदि टोटल स्टेसन राखेको भने चाहिँ प्रिजम राखेर गर्नुपर्छ स्टाफ जस्तै प्रिजम भएको हेड हुन्छ प्रिजमलाई राखेर युज गर्नुपर्छ जोस यसरी हामीले चाहिँ डाटा लिनुपर्ने यो त बनिसकेको पनि छ यदि नेचुरल ग्राउन्डमा छ भने नेचुरल ग्राउन्डमा लिनुपर्छ है यसरी स्लोपमा छ भने स्लोपमा लिनु पर्यो राइट अफ वे लिने बेला 5 अब भनौं न 15 यतातिर आउन नि सक्छ यो सेन्टर भयो 5 यतातिर होला 10 यतातिर होला 15 यहाँ माथि हुन सक्छ सबै डाटा लिएर आउनुपर्छ कट र फिलहरु निकाल्ने सम्बन्धी काम गर्नको लागि युजफुल हुन्छ भनेर राखेको मैले यो अलिअलि तिमीलाई भनिसके मैले प्रोफाइलको रेस्पेक्टमा चाहिँ भने क्रस सेक्सनको रेस्पेक्टमा चाहिँ भने छैन है अब धेरै कुरा नभनौं भनेर मैले त्यसलाई रोके अहिले कट र फिल हाम्रो चाहिँ साइडमा पनि हुन्छ है क्रस सेक्सनबाट पनि निस्किन्छ कट र फिल चाहिँ ल
यही छ लास्ट हाम्रो एउटा रेसिप्रोकल लेभलिङ भन्ने छ। मैले अब यो चाहिँ अर्को क्लासमा कभर गर्छु। अर्को क्लासमा यसको न्युमेरिक पनि छ। यसको न्युमेरिक चाहिँ मैले तिमीहरूलाई गर्न दिन्छु भनेर सोचिरहेको छु। अब हेरौँ के हुन्छ नेक्स्ट क्लासमा। मैले नेक्स्ट क्लासमा यसलाई कम्प्लिट गरेर मैले अर्को च्याप्टर पनि सुरु गर्छु है नेक्स्ट क्लासमा चाहिँ। ल आजलाई चाहिँ मैले यति भने। तिमीहरूलाई चाहिँ एउटा टास्क मैले के दिएँ भन्दाखेरि आज चाहिँ जति अल्छी लाए पनि है, राति सुत्ने बेला भए पनि, यसो अल्छी लाए भए पनि एकचोटि प्रोफाइल लेभलिङ र क्रस सेक्सन लेभलिङको बारेमा चाहिँ युट्युबमा एकचोटि भिडियो हेर्ने। अब त्यो कसरी गरिन्छ भने एकदमै इम्पोर्टेन्ट छ, इन्ट्रेस्टिङ पनि हुन्छ जस्तो लाग्छ है। मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्छ पर्सनल्ली, किनभने रियल काम सम्बन्धी जानिन्छ कि यो गरेपछि। बाटोको सर्वे कसरी गर्दो रहेछ भन्ने जानिन्छ है। त्यो रमाइलो छ। एकचोटि युट्युबमा एकचोटि हेर। बरु किन मैले सेयर गरिदिनुपर्छ भने सेयर गरिदिउँला बरु, नभए अहिले मैले 5 सकेपछि हेर्नु भ्याएँ भने। ल कसैलाई के सोध्न छ म एटेन्डेन्स डाउनलोड गर्दै गर्छु। तिमीहरूले कसैलाई के सोध्न छ भने सोध मलाई। प्र्याक्टिकल गरेर एकचोटि तिमीहरूले अनि यो सम्बन्धी डिटेलमा डिस्कस गर्नु पर्यो भने मैले तिमीलाई डिटेलमा डिस्कस गर्छु। एकदमै इन्ट्रेस्टिङ कुराहरू छ। फर्चुनेटली मैले यो लेभलको के अरे बाटो सम्बन्धीको चाहिँ सर्वे पनि गरेको छु मैले होइन। त्यही भएर फिल्डमा कस्तो कस्तो सिनारी आउँछ, फिल्डमा रियलमा कसरी गर्नुपर्छ भनेर अलिअलि जानकारी छ। तिमीलाई इन्ट्रेस्टिङ लाग्छ, सुन्न मन लाग्छ, थाहा पाउन मन लाग्छ भने हामी चाहिँ यो प्र्याक्टिकल गरिसकेपछि हामी चाहिँ कुनै दिन बसेर गफ गर्न सक्छौँ। इन्फर्मल्ली बसेर पनि गफ गर्न सक्छौँ हामी। अनि अर्को क्लासमा सम्भव भयो भने अब मेरो ल्यापटप के कन्डिसनमा चाहिँ छैन, बन्न भ्यायो भने त्यो समयसम्म चाहिँ म तिमीहरूलाई नभए यो रोडको प्रोजेक्टको डाटाहरू पनि देखाउँला, कसरी डाटाहरू आउँछ, के बन्छ भन्ने सम्बन्धी कुराहरू। के भन्यो च्याप्टर के भन्यो? च्याप्टर इन्डिङमा हो सर लेभलिङको। अझै बुझिन च्याप्टर के भन्यो? अड्किरहेको छ तिम्रो आवाज। च्याप्टर सकिने बेला भएको हो सर भने क्या। हो अर्को च्याप्टर अर्को क्लासमा सकिन्छ। ल यहीँ इन्ड गरौँ क्लासलाई त्यसो भए। ल सर